जस्तो अहिले यो आयुष र एलिजेको विषयमा छ नि, तपाईँले पनि केही समय अगाडिदेखि बोलिराख्नु भएको थियो होइन, यो अहिलेको नयाँ अपडेटमा चाहिँ उहाँहरू विवाह गर्दै हुनुहुन्छ भन्ने कतिपयले भनिरहेको अवस्थामा तपाईँको यसमा के छ भनाइ? मैले त सुरुदेखि भनिरहेको होइन, बिहा गऱ्यो भने ठिक छ, एउटा विदेशी बुहारी आउँछ होइन, हामी त बुहारी मान्न तयार छौँ भनेर मैले पहिल्यै भनिरहेको। तर यो आयु र एलिजेको बारेमा राम्रै कुरा गर्दा नि उनीहरूको एउटा साइबर सेनाहरू हुँदो रहेछ कि, आएर गाली गर्न आएन नि क्या, तपाईँले भन्नुभयो नि मुनि कमेन्टमा गाली आउँछ भनेर। यहाँ के छ नि, अहिले सामाजिक सञ्जाल यस्तो भइसक्यो कि होइन, कमेन्ट गरेकै भरमा मान्छेहरू मार्न थालिसक्यो क्या। मेरो घर काठमाडौँ थानकोट होइन, थानकोटकै मेरो छिमेकी एकजना मुन भन्ने एउटा केटीले आत्महत्या गरेँ केही समय अगाडि, थाहा छ, कमेन्ट गरेको भरमै मारिदियो क्या। नेपालीहरू यति एउटा साइबर बुलिङमा होइन यति टपमा आइसक्यो होइन, हामी नेपाली भनेको नै सामाजिक सञ्जालमा गाली गर्नु। मलाई एकदम राम्रो लाग्छ उहाँहरूको जोडी, एकदम अलि विदेशी केटी अनि नेपाली केटो होइन, त्यो चाहिँ तपाईँ पनि हेर्दाखेरि अलिक विदेशी विदेशी जस्तो राम्ररी चिटिक्क हुनुहुन्छ होइन, यता नेपाली केटो कस्तो लाग्छ? म विदेशी त त्यस्तो देखिन्छु र विदेशी, थ्याङ्क यू सो मच है, राम्री हुनुहुन्छ भन्नु खोजेको मैले। होइन तपाईँलाई देखेर म उता जय सरले अघिदेखि यसो यसो हेरिरहनु भएको छ। हाम्रो जय सरलाई त मेरो एकदम सम्मान छ, म उहाँको फ्यान, उहाँको फिल्म हेरेर हुर्केको मान्छे। आफ्नो कुरा हेरेर क्या, मैले तपाईँलाई पहिलेदेखि हेरेर हो, उसले आजदेखि राजदेखि यसो यसो गरेर उसले चाहिँ हेरेर होइन। यहाँ सुन्नु, जय सरलाई यतिखेर होइन मुनि होइन भुइँचालो आएको बनाइदिउँ। तपाईँ सानो कति वर्षको हुँदाखेरि हेरे अरे उहाँको फिल्म? मैले तपाईँ लगभग 10-11 वर्ष हुनुहुन्थ्यो नि, 10-11 वर्ष थिएँ होला सायद, त्यो बेला म पनि त्यत्रो थिएँ। जस रमाइलो एउटा प्रसङ्ग होइन, जस्तो आयुष र एलिजेको विवाह हुँदैछ भन्ने बजारमा हल्ला आइरहेको अवस्थामा यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले? यसलाई म चाहिँ सामान्य रूपले नै बुझ्छु, आफ्नो मन हो होइन, मन अब कोसँग माया बस्छ भन्ने थाहा हुँदैन। अब उहाँहरूले नि अब आफ्नो आफूले माया गरेको मान्छे पाउनुहुन्छ, विदेशबाट विदेशी केटी नेपाली केटोको बिहे हुन्छ भने त्यो विदेशी केटी र नेपाली केटाको विवाह चाइनिज सामान जस्तो त हुँदैन कतै भनेर त कतिजनाले भन्नुहुन्छ, आज छ भोलि छैन भन्नुहुन्छ होइन। नेपालकै श्रीमान र श्रीमती हुँदा पनि, नेपालकै केटा र केटी हुँदा पनि छुटेको अवस्थाहरू धेरै देखेका छौँ, विदेशको र नेपालको हुँदा चाहिँ के लाग्छ तपाईँलाई? त्यो त आफ्नो आफ्नो मनको कुरा हो, अनि पछि हुने कुरा त अब कसरी भन्न सकिन्छ र, त्यो त कसै पनि ग्यारेन्टी हुँदैन। मलाई लाग्छ उहाँहरूको राम्रै हुन्छ होला जस्तो लाग्छ। त्यो तपाईँ पनि टिकटकमा धेरै नै एक्टिभ हुनुहुँदो रहेछ, कतै विदेशको ज्वाइँ चाहिँ नेपाल ल्याउँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्छ कि के छ? होइन, यो कुरा चाहिँ नगरौँ, म त आफ्नो कामको लागि मात्रै हो, आफ्नो आफ्नो फिल्ड होइन, आफ्नो सिङ्गिङ आफ्नो कलाहरू मात्रै हो टिकटकबाट हो भने, त्यो यताउता चाहिँ नभनौ। अरू जस्तो टिकटकमा लाइभमा आएर त गेम सेम पैसा कमाउन खेल्ने हुन्छ नि त, त्यतिमा हुन्छ नि। अब जस्तै ऊ र मणि त लाइभमा बसिरहेको हुन्छ होइन, म एकचोटि उसो एउटा गीत सुन्छु भनेर गएको थिएँ कि, हामी दुईजना डुएटमा आयौँ, तर म त्यो बेला 1 घन्टा सुनेर बस्यौँ, 13-14 गीतै सुने मैले, किनभने उसले टिकटकमा आएर पनि आफ्नो कला नै प्रदर्शनी गरिरहने हो होइन, त्यो उसले त्यो कन्ट्रोभर्सी ऊ टाइपको त्यो हिसाबले आउँदैन, त्यो हिसाबले चाहिँ गर्नु हुँदैन। हामी चाहिँ त्यो लाइभ आउँदाखेरि होइन, डाङडुङ पनि गरिदिरहेको हुन्छ, कहिले कहिले कोही झडा परिरहेको हुन्छ होइन, कहिले कोही के कन्ट्रोभर्सी कहिले के भन्ने भइरहेको हुन्छ हाम्रो चाहिँ, तर ऊ चाहिँ एउटा नर्मल्ली एउटा आफ्नो कला देखाउने दर्शक माझ होइन, त्यो हिसाबले आइरहेको हुन्छ, उसो राम्रो छ, उसको गीत श्वास भन्ने जति राम्रो छ, उसको टिकटक लाइभ पनि एकदम सोभर टाइपको हुन्छ क्या। हाम्रो साथमा कुराकानी गर्नको लागि चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ भने, साथमा यता उषा हुनुहुन्छ, गायिका हुनुहुन्छ। केही दिन अगाडिदेखि जुन टिकटक स्टार एलिजे र आयुषको निकै चर्चा परिचर्चा जोडीको चलिरहेको बेलामा, यतिखेर नायक जयकिशन बस्नेतजीले पनि आफ्नो जोडी लिएर आएको हो कि भनेर दर्शकलाई भाम हुनसक्छ होइन, दर्शकलाई जस त्यो हुनसक्छ, तर यो विषयमा किन ल्याउनु भयो, को हुनुहुन्छ, यतिखेर हामी उहाँसँग कुराकानी गर्नेछौँ र चिरफार गरेर भित्री कुराहरू पनि निकाल्नेछौँ। ढिलो नगरी दुईजनालाई स्वागत गर्न चाहन्छु है, नमस्कार दुईजनालाई। नमस्ते, धन्यवाद। नमस्कार हजुर, सन्चै हुनुहुन्छ जय सर? म एकदमै सन्चै छु, सन्चै हुँदाहुँदै पनि 2 महिनादेखि चाहिँ म घरबाट बाहिर निस्केको थिइनँ, किन डराएर कि समस्या भएर कि होइन। अहिले हाम्रो नयाँ फिल्म जय हो भन्ने आउँदैछ 7-8 गतिबाट, अनि यो जय हो चलुन्जेलसम्म चाहिँ होइन मार्केटमा मिडियामा चाहिँ मैले होइन सोभित बस्नेत र सलोन बस्नेतलाई छोडिदिएको छु, म चाहिँ घरमै बसेर टिकटक लाइभमा हेरेको छु अहिले। अहिले लाइभमा देखिरहेको हुन्छु। तपाईँको नाम अलिकति पुरा बताइदिनु। मेरो नाम उषा गजुरेल। उषा गजुरेल, हजुर। गाना निकाल्नु भएको रहेछ, निकै राम्रो गाना गाउनु भएको रहेछ होइन? हजुर, बजारमा आइसक्यो है? आइसक्यो। कस्तो कस्तो खालको त्यो गानाको विषयमा अलिकति बताइदिनु।
गाना चाहिँ लभ स्टोरी मा सीमित छ लभ सङ हो श्वास भन्ने सङ छ अहिले तत्काल निस्केको सङ एकदम सबैजनाले रुचाउनु भएको छ जस्तो लाग्छ मलाई जे होस् टिकटकतिर टिकटक धेरैले बनाएर साथ दिनु भएको छ रुचाउनु भएको छ अनि युट्युबमा पनि राम्रै भ्युज गइरहेछ कुन च्यानलबाट हाल्नुभएको छ त्यो गाना मैले आफ्नै युट्युब च्यानल उषा गञ्जरेली युट्युब च्यानल अब दर्शकले अब गाना नै भनिसकेपछि पक्कै पनि गाना सुन्नु सुन्नलाई आतुर हुनुहुन्छ होला होइन एकचोटि गाइदिनै पर्ने हुन्छ र के छ त गाउनुहुन्छ अलिकति हुन्छ एकदम हुन्छ मुना मदन हौ हामी र यो गाना गाउने क्रममा दर्शक पनि यो पनि भन्न चाहन्छु गायिकाज्यूले गाउनुहुन्छ यता नायकज्यूले नाच्नुहुन्छ बसी बसी नाच्दैन एकदम एकदम अलि स्लो टाइपको गीत छ त्यही नै हल्लिदिउँला मुना मदन हौ हामी छुटेर बस्नु पर्ने मुना मदन हौ हामी छुटेर बस्नु पर्ने मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई हामी सँगै जिउने मर्ने हामी सँगै जिउने मर्ने श्वास बिना नि एकछिन म बाँच्न सकुला तर तिमी बिना म एक पल बाँच्न सक्दिन धन्यवाद कस्तो लाग्यो गाना तपाईँलाई होइन मलाई त एकदमै पहिल्यैदेखि राम्रो लागिरहेको हो होइन म त्यही भएर उसलाई साथ दिन आफ्नो मान्छे भनेर छेउमा बसेको भएर भन्नुभयो होइन होइन मलाई साँच्चै नै राम्रो लाग्छ आफ्नो मान्छे पनि हो हामी खासमा चिन्जान भएको छ टिकटकबाट हो होइन र यो श्वास भन्ने गीत ऊ मात्र होइन होइन यो गीतमा जसले शब्द लेख्नु भएको छ हाम्रो दिपेन्द्र राई म चाहिँ सोलु सल्लेरी भन्छु उहाँलाई होइन शब्द होइन के अरे प्रड्युसर सरी प्रड्युसरले गर्नुभएको होइन उहाँ पनि मेरो साथी हो उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ होइन अनि दिपेन्द्र राई सोलु सल्लेरी भनेर भन्छु म चाहिँ सोलु उहाँ सोलु खुम्बोकै हुनुहुन्छ होइन एक त सोलु सल्लेरी अर्को उषा गजुरेल अनि सुरज भइहाल्यो होइन म त होइन नि म छैन तर एउटा श्वास होइन एउटा टाइटललाई मलाई एकदमै मन परिरहेको थियो श्वास के श्वास नभए मान्छे बाँच्न सक्दैन नि त अनि त्यो कारणले मैले अलिकति हल्का सपोर्ट गरिदिउँ भनेर होइन अहिले हामी यो मिडिया छौँ पर्सि अझ अर्को एउटा विशाल रूपमा हामीले एउटा प्रेस मिट पनि गर्दैछौँ होइन जे उहाँलाई सुरु पहिला त मैले त दिनै रह होइन अब यो इन्टरभ्यू हेरेर ज जसले श्वास भन्ने गीत गरेर हेर्नुहुन्छ होइन उषा गजुरेल भन्ने युट्युब च्यानल छ त्यहाँ आएर यो श्वास भन्ने गीत हेर्नु होला र उषा गजुरेल युट्युबलाई होइन सब्सक्राइब पनि गरिदिनु होला होइन जस्तो उषाजी होइन अब म अलिकति विषयवस्तुतिर आएँ होइन टिकटकमा पनि एक्टिभ हुनुहुँदो रहेछ तपाईँ होइन फलोवर्सहरू पनि निकै रहेछ मैले देखेँ होइन गानाहरू पनि बजाउनु हुँदो रहेछ निकै नै एक्टिभ हुनुहुँदो रहेछ लाइभमा कति गाउनुहुन्छ लाइभमा चाहिँ म त्यस्तो कन्टिन्यू बस्न चाहिँ पाउँदिनँ आफ्नो कामको व्यस्तताले गर्दा जे होस् दिनमा एक दुई घन्टा बस्ने कोसिस चाहिँ गर्छु प्रायः दिनमा एक दुई घन्टा चाहिँ बसिरहन्छु लाइभमा जस्तो टिकटक स्टारहरू चिन्दै गर्दा कतिजना को को चिन्नुहुन्छ तपाईँले टिकटक स्टार त जे होस् लगभग चिनेकै छु भनौँ नाम भन्न सक्नुहुन्छ हाम्रो रवि रवि हुन्छ रवि रविचन्द ठकुरी त्यसपछि के अरे अंशु वर्मा त्यसपछि अर्को सन्चिता हुनुहुन्छ होइन मन्दिरा ढुङ्गाना जे होस् लगभग चिन्छु सिंह ठकुरी र एलिजी चिन्नुहुन्छ चिन्नुहुन्छ उहाँहरूलाई पनि चिन्छु उहाँको जोडी हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई मलाई एकदम राम्रो लाग्छ उहाँहरूको जोडी एकदम अलि विदेशी केटी अनि नेपाली केटो होइन त्यो चाहिँ तपाईँ पनि हेर्दाखेरि अलिक विदेशी विदेशी जस्तो राम्ररी चिटिक्क हुनुहुन्छ होइन यता नेपाली केटो कस्तो लाग्छ म विदेशी त त्यस्तो देखिन्छु र विदेशी थ्याङ्क यू सो मच है राम्री हुनुहुन्छ तपाईँलाई देखेर म उता जय सरले अघिदेखि यसो यसो हेरिरहनु भएको छ हाम्रो जय सरलाई त मेरो एकदम सम्मान छ म उहाँको फ्यान उहाँको फिल्म हेरेर हुर्केको मान्छे आफ्नो कुराहरू रह्यो क्या मैले तपाईँलाई पहिलादेखि हेरेर हो उसले आजदेखि आजतिर यसो यसो गरेर उसले चाहिँ हेरेर होइन यहाँ सुन्नु जय सरलाई यतिखेर होइन मुनि होइन भुइँचेलो आएको बनाइदिउँ तपाईँ सानो हो कति वर्षको हुँदाखेरि हेरेर उहाँको फिल्म मैले तपाईँ लगभग 10-11 वर्ष हुनुहुन्छ नि उहाँको 10-11 वर्ष थिएँ होला सायद त्यो बेला म पनि त्यत्रो थिएँ त्यसो रमाइलो एउटा प्रसङ्ग होइन जस्तो आयुष र एलिजेको विवाह हुँदैछ भन्ने बजारमा हल्ला आइरहेको अवस्थामा यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले
यसलाई म चाहिँ सामान्य रूपले नै बुझ्छु. आफ्नो मन हो होइन, मन अब कोसँग माया बस्छ भन्ने थाहा हुँदैन. अब उहाँहरूले नि अब आफ्नो आफूले माया गरेको मान्छे पाउनुहुन्छ. विदेशबाट विदेशी केटी नेपाली केटोको बिहे हुन्छ भने त्यो विदेशी केटी र नेपाली केटाको विवाह चाइनिज सामान जस्तो त हुँदैन कतै भनेर त कतिजनाले भन्नुहुन्छ. आज छ भोलि छैन भन्नुहुन्छ होइन. नेपालकै श्रीमान र श्रीमती हुँदा पनि नेपालकै केटा र केटी हुँदा पनि छुटेको अवस्थाहरू धेरै देखेका छौँ. विदेशको र नेपालको हुँदा चाहिँ के लाग्छ तपाईँलाई? त्यो त आफ्नो आफ्नो मनको कुरा हो अनि पछि हुने कुरा त अब कसरी भन्न सकिन्छ र त्यो त कसै पनि ग्यारेन्टी हुँदैन. मलाई लाग्छ उहाँहरूको राम्रै हुन्छ होला जस्तो लाग्छ. त्यो होस्, तपाईँ पनि टिकटकमा धेरै नै एक्टिभ हुनुहुँदो रहेछ. कतै विदेशको ज्वाइँ चाहिँ नेपाल ल्याउँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्छ कि के छ त? होइन, यो कुरा चाहिँ नगरौँ. म त आफ्नो कामको लागि मात्रै हो. आफ्नो आफ्नो फिल्ड होइन, आफ्नो सिङ्गिङ आफ्नो कलाहरू मात्रै हो टिकटकबाट हो भने त्यो यताउता चाहिँ नभनौ. अरू जस्तो टिकटकमा लाइभ आएर त गेम सेम पैसा कमाउन खेल्ने हुन्छ नि त, त्यतिमा हुन्छ. अब जस्तै ऊ र म नि त लाइभमा बसिरहेको हुन्छ होइन. म एकचोटि उसो एउटा गीत सुन्छु भनेर गएको थिएँ कि, हामी दुईजना डुएटमा आयौँ, तर म त्यसलाई एक घन्टा सुनेर बसिमा 13-14 गीतै सुनेँ मैले. किनभने उसले टिकटकमा आएर पनि आफ्नो कला नै प्रदर्शनी गरिरहने हो होइन. त्यो उसले त्यो त्यो कन्ट्रोभर्सी ऊ टाइपको त्यो हिसाबले आउँदैन. त्यो हिसाबले चाहिँ गर्नु हुँदैन. हामी चाहिँ त्यो लाइभ आउँदाखेरि होइन, डाङडुङ पनि गरिदिरहेको हुन्छ. कहिले कहिले कोही झडा परिरहेको हुन्छ होइन, कहिले कोही के कन्ट्रोभर्सी कहिले के भन्ने भइरहेको हुन्छ हाम्रो चाहिँ. तर ऊ चाहिँ एउटा नर्मल्ली एउटा आफ्नो कला देखाउने दर्शकमाझ होइन, त्यो हिसाबले आइरहेको हुन्छ. उसो राम्रो छ, उसो गीत श्वास भन्ने जति राम्रो छ, उसो टिकटक लाइभ पनि एकदम सोभर टाइपको हुन्छ क्या. जस्तो जय सर, तपाईँलाई मैले एउटा कुरो के भन्न चाहन्छु भने टिकटकहरूमा कतिपय व्यक्तिहरूले तपाईँलाई गाली गरिरहेको पनि देख्छु कि कहिलेकाहीँ. कतिपय होइन धेरैले गरिरहेको हुन्छ. किनभने होइन, उषाको लाइभ र मेरो लाइभमा अलिकति फरक छ. मैले अहिले भनिहालेँ होइन, उषा अलिक आफ्नो गीतहरू गीत सङ्गीत दर्शकमा पस्किरहेको हुन्छ होइन, भने म चाहिँ गेमै खेलिरहेको हुन्छु कि, पैसा कमाउने गेम नै खेलिरहेको हुन्छु. किनभने मैले धेरै अनाथ आश्रमहरू हेर्नुपर्ने छ, मेरो धेरै वृद्धाश्रमहरू छ होइन, कहीँ अपाङ्ग सङ्घहरू छ, त्यसको लागि म आउँछु. र फेरि म सधैँ आउने मान्छे होइन, वर्षमा 2-4 हप्ता आउँछु. योपालि पनि म 2 हप्ता चाहिँ आएँ होइन. 2 हप्तामा केही पैसा कमाएँ, जुन चिज मैले होइन अनाथ आश्रमहरूमै लगेर वितरण गरिदिइरहेको छु. त्यही कारणले गर्दाखेरि हाम्रो अलिकति फरक छ. हजुर,